नमस्कार, मेरो नाम राजीव रमन नेउपाने। आज हामी ईएम सोलुसन अर्थात् घरमै बसेर जैविक पद्धतिद्वारा कसरी झोलमल बनाउन सकिन्छ हामी यस विषयमा आज चर्चा गर्नेछौँ। र आज यस जैविक झोलमल बनाउनको लागि निम्न अनुसारको सामग्रीहरू हामीलाई उपलब्ध हुनुपर्नेछ। यसमा 1 लिटर पानी, जैविक ईएम, सक्खर, तोरीको पिना, इस्ट अर्थात् मर्चा र हामीसँग 2 लिटरको बाटा हामीलाई चाहिन्छ। यदि तपाईँहरूसँग घरमा गाईको गहुँत उपलब्ध छ भने हजुरहरूले 1 लिटर पुग्ने गरी गाईको गहुँत पनि राख्न सक्नुहुन्छ। 1 लिटरमा 1/2 लिटर जस्तो गाईको गहुँत हाल्न सक्नुहुन्छ, वा 200 ml छ भने 200 ml पनि हजुरहरूले राख्न सक्नुहुन्छ। यो गाईको गहुँत राख्दाखेरि हजुरहरूलाई चाहिँ यसको यहाँ भएको एनपीके तत्त्वहरू चाहिँ सोलुसनमा आउँछ र सोलुसन चाहिँ अझै प्रभावकारी हुन्छ। र हामी सुरुमा 1 लिटर पानी बाटामा राख्छौँ। त्यसमा 10 ml ईएम सोलुसन हामी घोल्छौँ। एक बिर्को, यो 5 ml बिर्को हो, यो हामी 10 ml पुर्याउँछौँ। त्यसपछि 50 g सक्खर राखेर मजाले फिट्छौँ र यसलाई हामीले मजाले घोल्छौँ। र यसपछि हामीले 20 g तोरीको पिना राख्छौँ। यो तोरीको पिना हजुरहरूसँग छैन भने पनि नराख्दा पनि हुन्छ। यो तोरीको पिनामा चाहिँ एनपीके लगायत माइक्रोन्युट्रियन्ट्सहरू चाहिँ उपलब्ध हुन्छ, जसले गर्दाखेरि हाम्रो झोलमल अझै प्रभावकारी हुन्छ। र यसलाई हामीले मजाले फेरि घोल्छौँ। इस्ट अथवा मर्चा हामीले थोरै राखेर यसलाई मजाले फिट्छौँ। इस्ट राख्छौँ, थोरै इस्ट राख्छौँ, 2 g 5 g जति। यसलाई मजाले फेरि घोल्छौँ र हामीले अहिले अब यो बनाएको हाम्रो ईएम सोलुसनलाई, हाम्रो झोलमललाई चाहिँ हामीले बोतलमा राख्छौँ। हजुरहरूले धेरै व्यावसायिक रूपमा वा धेरै बनाउँदै हुनुहुन्छ भने हजुरले ड्रममा पनि यसलाई राख्न सक्नुहुन्छ। र यो सोलुसनलाई फनेल अथवा जगको सहायताले हामी बोतलमा हाल्छौँ। यसलाई मजाले फिटेर मात्रै बोतलमा वा कुनै एउटा ड्रममा राख्नुहोला। र बोतलमा राख्दाखेरि पुरै टाइट, पुरै भरि नराख्नु होला, थोरै स्पेस बोतलमा, थोरै ठाउँ खाली छोड्नु होला। र यहाँ थोरै स्पेस छोड्नाले यहाँ चाहिँ रेस्पिरेसन वा श्वास, जीवाणुको श्वास प्रश्वासमा यसले सहयोग पुर्याउँछ र गुणात्मक रूपमा चाहिँ वृद्धि हुन सहयोग गर्छ। र यो अहिले बनेको हाम्रो सोलुसनलाई हामीले टाइट बनाएर हामीले बिर्को लगाउँछौँ, हावा पस्न नदिने गरी। र हामीले तयार पारेको यस झोलमललाई हामीले हरेक दिन चाहिँ थोरै मात्रै हावा छिर्ने गरी, चिसो आवाज आउने गरी थोरै एकछिन खोलेर फेरि टाइट बनाएर हजुरहरूले बन्द गर्नुहोला र थोरै हल्का चलाउनु होला, जसले गर्दाखेरि चाहिँ हामीसँग भएको यहाँको सबै तत्त्वहरू मजाले घुल्नेछ र जीवाणुको पनि गुणात्मक रूपमा चाहिँ वृद्धि हुनेछ। र यसरी चाहिँ हामीले यो हाम्रो बनाएको सोलुसनलाई चाहिँ हामीले शीतल ठाउँमा 7-10 दिनसम्म हामीले राख्छौँ र 7-10 दिनपछि अब जाडो महिना छ भने हामी 15 दिनसम्म राख्छौँ। तयार भइसकेपछि यहाँ हामी देख्न सक्छौँ बाक्लो यहाँको जीवाणुको लेयरहरू माथिपट्टि हामीले देख्न सक्छौँ र त्यो भनेको जीवाणुहरू बढ्दै गएको छ, जीवाणुहरूको सङ्ख्या बढ्दै गएको छ भन्ने हामीले बुझ्छौँ। र यसरी हामी घरमै बसेर झोलमल चाहिँ ईएम सोलुसन बनाउन सक्छौँ।
अब आउने आगामी भिडियोमा पनि हामीले यसको यो बनाएको सोलुसन 15 दिनपछि यसको सोलुसन सहित र हामीले यसलाई चाहिँ बोट बिरुवामा कसरी प्रयोग गर्न सकिन्छ र कसरी प्रयोग गर्ने भनेर हामीले अर्को भिडियो पनि हामी भिडियो मार्फत गर्दै देखाउनेछौँ। हस् त, धन्यवाद।